जय मसीह। नमस्कार दर्शकहरु, आज हामीसँग हुनुहुन्छ महासंघका प्रतिनिधिहरु, हुनुहुन्छ प्रवक्ता, हुनुहुन्छ सदस्य, हुनुहुन्छ केन्द्रीय सदस्य, हुनुहुन्छ। पछिल्लो समयको विवादको विषयमा हामी कुराकानी गर्नेछौँ। महासंघभित्र धेरै कुराहरू भइरहेको हामीले सुनिरहेका छौँ। वास्तवमा यथार्थमा के हो, सत्यको कुरा के हो भन्ने बेर कुरा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार, जय मसीह। जय मसीह हजुर। मैले चाहिँ प्रवक्ताज्यूलाई सोधेँ, पछिल्लो समयमा महासंघमा धेरै कुरा सुनिरहेको छ, वास्तवमा के भइरहेको छ महासंघमा अहिले? धन्यवाद विश्वासीलाई। अहिलेको वर्तमान परिवेक्षणमा जुन प्रकारको एउटा महत्त्वपूर्ण क्वेसनको लागि, प्रश्नको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी म हाम्रो समुदायप्रति म क्षमायाचना गर्छु पहिला कुरा, किनभने महासंघले समुदायको उत्थान र समुदायको पैरवी गर्ने समयमा आज हामी विभिन्न विवादमा फँसेर विभिन्न किसिमका के अरे कन्ट्रोभर्सी कुराहरू, कहिले को कहिले के कहिले कता कहिले के भन्ने कुराहरूप्रति सबभन्दा पहिले यो ठाउँ बसेर, पैरवी गर्ने ठाउँमा बसेर एउटा कार्यवाहक मासिक प्रवक्ताको हैसियतले सबभन्दा पहिला म सम्पूर्ण सबै समुदायसँग क्षमा माग्न चाहन्छु। किनकि यो समुदायको लागि, समुदायको हकको लागि, समुदायको उत्थानको लागि सरकारसँग पैरवी गर्ने संस्था आज आफै आन्तरिक द्वन्द्वमा फस्दाखेरि एउटा विडम्बनाको कुरा हो। त्यसले गर्दा यहाँसम्म क्षमायाचना माग्न चाहन्छु। फेरि पनि यहाँहरू समुदायलाई, सम्पूर्ण विश्वभरमालाई हेरिराख्नुभएका क्रिस्चियन समुदाय जति हुनुहुन्छ, म यहाँसँग क्षमा माग्न चाहन्छु। यो अहिलेको परिप्रेक्ष्यमा लामो समयदेखि महासङ्घमा धेरै कुराहरूको विवाद आएको छ र महासङ्घको एउटा कार्यवाहक महासचिव र प्रवक्ताको हैसियतले यी कुराहरू हामीले आन्तरिक कुराहरू हामी आफै एकासमा बसेर छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने हाम्रो विश्वास छ र आशा छ यो कुरा पुग्छ भन्ने म विश्वास गर्दछु। तर यो अहिले के भएको छ भनेदेखि, वर्तमान समयमा यो हाम्रो आन्तरिक विवादले धेरै समुदायमा निराशा छाएको छ। धेरै समुदायमा आज जुन प्रकारको आशा थियो, आशा बिन जस्तो आज समुदाय बन्न पुगेको छ र धेरै मानिसहरूको आस्था र भावनासँग जोडिएको संस्था आज यो अवस्था पुग्दाखेरि पक्कै पनि आज समुदाय मात्र नभइकन प्रभु पनि दुखित हुनु चाहिँ कुराले। त्यसले गर्दा मेरो यहाँहरूलाई, विशेष गरेर म, हाम्रो अहिले जुन प्रकारको विवादित विषयहरू छन्, यो विषयलाई सम्बन्धित पक्षहरू बसेर यसलाई चाँडै नै निर्गोल गरिदिन म अनुरोध गर्छु। र अहिले विशेष गरी यहाँ पत्रकार मित्रहरूले धेरै समयदेखि यो कुरा भन्नुभएकोले एउटा बाध्यताले मैले यो कुरा यहाँ समुदायसँग राख्नु पर्यो। सिबी गतराज्यूले आफूले अध्यक्ष लिएको कुरा विज्ञप्तिमा आयो, यो कुरा हामीलाई जानकारी थिएन। त्यसपछि फेरि कार्यवाहक अध्यक्षबाट मलाई कुरा मान्ने छैन भन्ने अर्को विज्ञप्ति आयो। त्यसपछि सात प्रदेशको पनि विज्ञप्ति आयो। यसले गर्दा अहिले महासङ्घ धराशय अवस्थामा छ। अब म सबै सम्बन्धित पक्षहरूलाई एउटा अनुरोध गर्छु, अब हजुरहरू एक ठाउँ बसेर यसलाई जति सक्दो सोल्युसन निकाल्नुपर्छ। पदमा बसेर म अध्यक्ष, म उपाध्यक्ष, म सहअध्यक्ष, म महासचिव होइन, समुदायको लागि काम गर्ने भने अब सेटिस्फाइज गर्न तयार हुनुपर्छ। समुदायको लागि आफ्ना गल्ती, आफ्ना कमी कमजोरी सच्याउँदै आफूलाई आज समुदायको लागि एउटा काम गर्ने, एउटा असल नेतृत्व प्रदान गर्ने महासङ्घलाई हामी त्यो दिशामा जाउँ र चाँडो नचाँडो हामी अधिकतर्फ गएर हामीले यसलाई टुङ्गोमा पुर्याउन म विशेष अनुरोध गर्दछु। र अहिलेको वर्तमान कुरा भनेको यो विवादित छ, हामी सबै एकदम यसमा गम्भीर छौँ, हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई सम्बन्धित सबै पक्षहरू मिलेर केन्द्रीय कमिटीको विस्तारित बैठक बसेर साथै प्रदेश प्रमुखलाई राखेर उहाँहरूको सबै निर्णयलाई हामी मान्न तयार छौँ, त्यो निर्णय चाँडै गर्नुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ। धन्यवाद। अर्को प्रश्न छ, अब महासङ्घभित्र भएको त यथार्थ के हो? तपाईँले अलिक प्रश्न पार्न खोज्नुभयो कि हामीले नबुझेका हौँ कि अझै प्रश्न भएन, कहाँबाट चाहिँ विवाद सुरुवात भयो वा पदको कारणले भयो कि वा के भएको हो वास्तव महासङ्घमा? यो चाहिँ सुरुवात कहाँबाट भयो भने यसको जरा चाहिँ हाम्रो 14 राष्ट्रिय भेलाले, चितवन भेलाले चाहिँ रायन्तीमा जानको लागि ढोका खुला गर्यो। श्री गद्रा सर रायन्तीमा जानुभयो, उहाँले कार्यवाहक अध्यक्ष दिएर जानुभयo र अहिले पनि उहाँले हामीसँग गर्नुभयो भन्नुभएको कुरा यही नै हो, म राजनीतिबाट जान्छु, म महासङ्घको बागडोर सम्हाल्दिनँ र म उता के अरे राजनीति सम्हाल्छु र महासङ्घकै उद्देश्यलाई पुरा गर्न ती म राजनीतिमा जान्छु भन्ने कुराहरू भएको थियो।
र अहिले बीचमा आएर चाहिँ फेरि उहाँले चाहिँ म अध्यक्ष लिए अब म आफै अध्यक्ष हुन्छु र मैले अब डोमारालाई दिएको कार्य अध्यक्षता फिर्ता लिन्छु भनेपछि फेरि यो विवाद सुरु भएको छ यहाँनिर राजनीतिमा असफल भएपछि उहाँले फेरि फर्किनु भयो भन्न खोजेको भएको तपाईँले होइन राजनीतिक असफलता सफलता भन्ने कुरो त्यो पाटोतिर म जाँदिनँ अब त्यो त अब राजनीतिक विषयमा राजनीतिक गर्ने मान्छेहरूले यसलाई उहाँले निर्कल गर्नुहुन्छ यसको डिसिसन त जनताले अब आफै गर्ने कुरा भयो तर महासङ्घको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ महासङ्घ भएको आन्तरिक विवाद चाहिँ के भन्दाखेरि चाहिँ कार्यवाहक अध्यक्ष डोमा राईबाट फिर्ता लिएर म आफै अध्यक्ष हुन्छु भनेपछि यो विवादित आएको हो र यसलाई हामी के अनुरोध गर्छौँ भने सबै सम्बन्धित पक्ष बसेर यो विवादलाई चाहिँ अन्त्य गरौँ भन्ने हाम्रो अनुरोध छ। अहिले कार्यवाहक दिएपछि त उहाँले त स्वाभाविक रूपमा मलाई चाहियो भनेपछि त दिने कुरो पनि होला नि त, यो के छ यसको सिद्धान्त? अब त्यसको लागि त हाम्रो एउटा समझदारी भएको थियो, त्यो समझदारी अनुसार चाहिँ भएन भन्ने कुरा कार्यवाह अध्यक्षको तर्फबाट आएको छ। समझदारी अनुसार भएन, महाधिवेशनसम्म मलाई दिने भन्ने कुरा भएको थियो, उहाँले बिचैमा मसँग फिर्ता लिनु भयो र त्यो हाम्रो एउटा विशेष मिटिङमा पनि त्यही भएको थियो। महाधिवेशनसम्म चाहिँ मौखिक रूपमा चाहिँ त्यो उहाँले हामीलाई कमिटमेन्ट गर्नुभएको थियो, मौखिक रूपमा चाहिँ यो चाहिँ के अरे म अब कार्यवाहक अध्यक्ष डोमा राईले चाहिँ महाधिवेशन गर्नुहुन्छ भन्ने त्यो भएको थियो र जिल्ला प्रशासन कार्यालय पनि त्यो चिठी बुझाइएको छ, लिखित रूपमा पनि भएको थियो, हामी पनि त्यसमा थियौँ नि। हजुर, तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँहरू पनि साक्षी हुनुहुन्छ। अझ तपाईँहरूलाई पनि बढेको, तपाईँले त फोटो खिच्नु भएको छ, तपाईँलाई यो कुराको जानकारी होला। भनेपछि यो विवाद चाहिँ अब उहाँ फर्केको कारणले यो विवाद आयो, फर्केको भन्दा पनि अब कार्यवाहक अध्यक्ष कार्यवाहक अध्यक्षबाट फिर्ता लिएर म अध्यक्ष भएँ भनेपछि विवाद सुरु भयो। के उहाँले चाहिँ अरू कमिटीमा चाहिँ केही छलफल गर्नुभयो? यो हामीलाई ज्ञान जानकारी भएन, यसको कुनै छलफल नगरिकन उहाँले व्यक्तिगत रूपमा गर्नुभएको छ, यो केन्द्रीय कमिटीलाई जानकारी छैन यो विषयमा। र अब उहाँले केन्द्रीय कमिटीमा हाम्रो उद्देश्य चाहिँ के भने अब एउटा विधि पद्धति र सिस्टम अनुसार यसलाई गऱ्यो भनेदेखि यो असल हुन्छ भन्ने हो। हामी महासङ्घभित्र कसैले कसैसँग हाम्रो एकअर्कामा हाम्रो व्यक्तिगत भयभाव छैन, व्यक्तिगत कसैसँग हाम्रो रिस राग पनि छैन, तर हामीले खालि एउटा महासङ्घभित्र चाहिँ यो विभिन्न आएका यी गतिविधिहरू चाहिँ अब यसलाई यो विवादहरूलाई चाहिँ टुङ्ग्याएर अब महासङ्घ चाहिँ जुन प्रकारको जनताको जुन समुदायको भावना आशा आस्था छ त्यो चाहिँ पुरा होस् भन्ने हाम्रो चाहना छ। धन्यवाद। अब तपाईँहरूले जो पास्टर फिलोमन छेत्री लाई पनि कार्यवाही गर्दाखेरि तपाईँहरू फेरि त बोल्नु भएन, अहिले बोल्नु, अब त्यो विषयमा म अहिले जाँदिनँ। अहिले वर्तमान कुरा चाहिँ हिजो आज अहिले भएको घटनातिर चाहिँ म तपाईँलाई भन्छु, त्यो जुन घटना विषयमा चाहिँ अहिले जुन प्रकारले यो अहिले अहिले मैले बोल्नुपर्ने कारण चाहिँ अहिले धेरै चौतर्फि मलाई दबाब आयो, चारैतिरबाट मलाई प्रेसर आयो कि तपाईँ एउटा महासचिव र के अरे प्रवक्ताको हिसाबले चाहिँ तपाईँले केही कुराहरू बोल्नुपर्छ भन्ने अहिले मैले बाध्यता लिएको कुराहरू मैले आज म समुदायसँग क्षमा याचना गर्दै यो कुराहरू म समुदाय बिचमा राख्दैछु र मेरो साथमा सहअध्यक्ष तथा राजनीतिक विभाग प्रमुख हुनुहुन्छ। अन्तिम पनि प्रश्न, यो चाहिँ अब महाधिवेशन चाहिँ विधानत्मक रूपमा चाहिँ विधान अनुसार चाहिँ कहिले हुनुपर्ने हो? तिन वर्षमा, चार वर्ष? तिन वर्षमा महाधिवेशन पनि हो, बिचमा चाहिँ अब हाम्रो अलिकति कोभिडको कारणले पनि कति कुराहरू टेक्निकल कुराहरूले हामीले महाधिवेशन गर्नु महाधिवेशन त हुनुपर्ने थियो है, महाधिवेशनको समय गुज्रिसकेको छ, महाधिवेशन पहिले हुनुपर्ने थियो, कोभिडको कारणले रोक्यो त्यसपछि पनि महाधिवेशन समय थियो, त्यो महाधिवेशन गरिएन, कति हाम्रो आई यस्ता आन्तरिक कुराहरूले गर्दाखेरि महाधिवेशन गर्न सकिएन र महाधिवेशन हुनुपर्ने तिन वर्षमा हो र अब हामी चाँडै नै सबै सम्बन्धित पक्ष बसेर हामी यसलाई निर्कलमा टुङ्गोमा पुर्याउँछौँ। धन्यवाद। पछिल्लो समयमा तपाईँले जुन भइरहेको देख्नुभएको छ यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? कसलाई मलाई सोध्नुभयो? हजुर, यहाँ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनीलाई म उद्धव चिमरिया र पास्टर उद्धव चिमरिया तर्फबाट जयमसी टक्राउन चाहन्छु र क्षमा पनि चाहन्छु कि महासङ्घका धेरैवटा कुराहरूमा तपाईँहरूको बिचमा यो समाचारहरू आउनु अनि जानु इत्यादि कुराहरूले तपाईँलाई दुःखी तुल्याउन सक्छ र हामी पनि दुःखी छौँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु। पछिल्लो विषयमा मलाई भाइ विश्वासले सोध्नुभयो महासङ्घभित्रका कुराकानी भन्दाखेरि जस्तो अहिले हालमा आएर भएको कुराहरू हाम्रो महासचिव तथा प्रवक्ताले बताइसक्नु भएको छ, मैले केही बताउनु पर्ने अवस्थाहरू छैन र यसको चाहिँ निर्कोल गर्नको लागि हाम्रो यो टिमले चाहिँ बसेर छलफल गर्दैछ र सबै केन्द्रीय सदस्यहरू अनि त्यसरी प्रदेश प्रमुखजीवहरू लगायतका व्यक्तिहरू बसेर हामी एउटा वृहत छलफलको साथमा त्यसको एउटा निकास निकाल्नको लागि तयारीमा छौँ र यसमा हामी यो कुरामा लागिरहेको छौँ।
भनेपछि तपाईँहरू छलफलमै हुनुहुन्छ अहिले? हजुर। अब चाहिँ यो चाहिँ कसरी चाहिँ अब समाधान हुनसक्छ, अब तपाईँहरूको जो आन्तरिक कलह छ, आन्तरिक द्वन्द छ, अब कसरी समाधान हुन? होइन, आन्तरिक रूपमा कलह के पनि छैन, द्वन्द पनि के पनि छैन। तर बाइबलमा एउटा कुरा के भनेको छ भने हामी बढ्न पनि जान्नुपर्छ र घट्न पनि जानुपर्छ। आज प्रदेश प्रमुखज्यूको भनाइ पनि त्यही आएको छ, महासङ्घभित्रका केन्द्रीय सदस्यहरूको भनाइ पनि त्यही नै छ। सबैको राय चाहिँ के आएको छ भने हामीले यदि हामी कोही नरहेर महासङ्घलाई राम्रो हुन्छ भने हामी छोड्न पनि तयार हुनुपर्छ, र कोही रहेर महासङ्घलाई राम्रो हुन्छ भने हामी महासङ्घ रहनुपर्छ भन्ने दुईटै कुराहरू छन्। त्यसले गर्दाखेरि मैले मेरो पक्षमा भन्दाखेरि आज महासङ्घ मैले महासङ्घमा रहेर नेपाली क्रिस्चियन र संसारभरि रहेका क्रिस्चियन दाजुभाइ दिदीबहिनीको हक अधिकारको लागि लड्दै आएको यो 16 वर्ष हो जो अस्ति क्रिसमस हामीले मनायौँ। र महासङ्घ एउटा यस्तो आधिकारिक संस्था हो जसले संसारभरिका इसाई दाजुभाइ, नेपालभरिका इसाई दाजुभाइ दिदीबहिनीको हक अधिकारको लागि लड्छ। र योभित्र नै एक प्रकारको रङ्गालो भयो, समस्या भयो भने चाहिँ कसले लड्ने? त्यसले गर्दाखेरि यसलाई हामी कुनै पनि हालतमा सबै समस्याहरूलाई निराकरण गरेर भोलि महासङ्घ फेरि आफ्नो दाजुभाइ दिदीको अगतिको लागि लड्नको लागि तयार रहन्छ। अब तपाईँले भन्नुभयो अब क्रिस्चियनहरूको लागि लड्ने भन्नु भन्नुभएको छ, तपाईँहरू आफै लडिरहनु भएको छ, महासङ्घ आफै चाहिँ लडेको लडै छ, पहिरो गएको गई छ। अब तपाईँ त संस्थापक देखि नै क्रियाशील व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई सबै आन्तरिक कुरा थाहा छ, कहाँ समस्या छ, अब कुनमा चाहिँ गर्दाखेरि तपाईँलाई सबै डिटेल थाहा छ। आज खुलस्त भन्दैन न डिटेल भन्नाले, अब थाहा छ भन्दा पनि थाहा छैन भन्दा पनि अहिलेको विद्रोह भनेको, अहिलेको समस्या भनेको पद्धति प्रणाली र कानुनको कुरा हो। विधानअनुसार जानु पर्यो र अहिले कुनै पनि मानिसहरू अहिले पद्धति प्रणालीलाई एकतन्त्री हुनु भएन, सर्वदलीय हुनु पर्यो, सबैको चित्त बुझ्ने हुनु पर्यो र त्यसले एउटा असल चाहिँ न्युज समाचार दिनु पर्यो, त्यसले चाहिँ राम्रो गर्नु पर्यो भन्ने सबैको भनाइ त्यो नै हो। त्यसले गर्दाखेरि हामी कुनै पनि व्यक्तिसँग हाम्रो केही पनि समस्या छैन, जोसुकै व्यक्ति होस्, महासङ्घभित्रका सबै दाजुभाइ दिदीबहिनीहरू हाम्रो आफ्नै दाजुभाइ दिदी हुनुहुन्छ, तर त्यहाँभित्रको नियम प्रणाली पद्धति र एकाधिकारको कुराहरू लिएर समस्या भएको हो। यहाँ अध्यक्षले मान्नु भएन भन्ने भने हो कि अध्यक्ष खोइ हाम्रो कार्यपालक अध्यक्षले मानिरहनु भएको छ त, अनि पूर्व अध्यक्षले चाहिँ कसो छ? पूर्व अध्यक्षज्यूको बारेमा अब पूर्व भनौँ कि के भनौँ, होइन आधिकारिक भन्नुहुन्छ ठिक छ, आधिकारिक अध्यक्ष भए पनि उहाँको बारेमा पनि अब मैले धेरै कुरा गरिरहनु पर्ने अवस्था छैन, उहाँसँग बसेर कुराकानी गर्ने हो, विचार विमर्श गर्ने हो, छलफल गर्ने हो, तपाईँले के गर्दा राम्रो हुन्छ, तपाईँले बस्दाखेरि राम्रो हुन्छ कि अथवा तपाईँले बाहिर बसेर त्यसलाई सहायता गर्दाखेरि राम्रो हुन्छ कि अथवा विषय बसेर तपाईँले अगाडि बढाउँदा राम्रो हुन्छ कि, त्यसरी छलफलको विषयहरूमा हामी आउँछौँ। छलफल तपाईँहरूको हुँदैछ? हजुर। ल